यहाँलाई रातो पार्टीमा स्वागत छ। ए हजुर धन्यवाद। यहाँको शुभ नाम परिचय दिन न पूरा। ए हजुर म चाहिँ सफला पोखरेल, म पेसाले चाहिँ शिक्षिका हुँ र म तोसिमाको पनि शिक्षिका। आज चाहिँ तोसिमाको म शिक्षिका उलाई पढाएको भन्न पाउँदा चाहिँ एकदमै गौरव गरिरहेको छु। हजुरले तोसिमा कार्कीलाई चाहिँ कुन लेभलमा कतिदेखि कतिसम्म पढाउनु भयो? हजुर मैले चाहिँ स्कुलमा पढाएको उसको स्कुल लेभलमा होइन 8, 9, 10 सही धर्म भक्तमा। उहाँको स्वभाव कस्तो थियो त्यो बेला, कस्तो पाउनुहुन्थ्यो त्यो बेला तोसिमा कार्कीलाई? तोसिमा अब मैले देखेदेखि चाहिँ तोसिमा एकदमै एक्टिभ, सानैदेखि हरेक कुरामा इन्ट्रेस्ट राख्ने, ऊ चाहिँ जे कार्यक्रम होस् कहिल्यै पछि नहट्ने, म गर्छु भनेर अगाडि बढ्ने र यसले यो हिसाबले ऊ चाहिँ स्कुल क्लास क्याप्टेन हुँदै हुँदै स्कुल क्याप्टेनसम्म भयो। स्काउटमा होस् होइन अरू अब हामी सडक नाटकहरू लैजान्थ्यौँ, सडक नाटकमा होस् स्कुलमा भएका विभिन्न कार्यक्रमहरूमा त्यत्तिकै मिठो कविता वाचन गर्ने, त्यत्तिकै मिठो गीत गाउने, त्यत्तिकै राम्रो नाच्ने भनेपछि एकदमै एक्स्ट्रा एक्टिभिटिज अतिरिक्त क्रियाकलापमा एकदमै राम्रो, यो हिसाबले चाहिँ हामीलाई पहिल्यै लाग्थ्यो क्या यो बच्चा चाहिँ भोलिको एकदमै एउटा चाहिँ चिल्लो पात हो, एउटा काहीँ न काहीँ पुग्छ, राम्रो हुन्छ भन्ने थियो। तर आज ऊ देश हाँक्न पुगेको छ कि। अब जस्तो उहाँ आफैमा डक्टर हुनुहुन्थ्यो होइन, स्वास्थ्य क्षेत्रमा चाहिँ चिनिसक्नु भएको थियो, अब चाहिँ राजनीतिमा पनि आउनुभएको छ, उहाँबाट अब तपाईँहरूको अपेक्षा के? तपाईँको त आफ्नो एउटा विद्यार्थी पनि हो, चाहना के हो? हाम्रो चाहना, हामी सबै भनौँ न हामी सबै नेपालीको चाहना, सबभन्दा पहिला त उहाँ अब चिकित्सा पेसामा लाग्नुभएको हुनाले चिकित्सा पेसालाई नै सुधार गर्नुहुन्छ भन्ने चाहिँ एकदम ठुलो चाहना छ र संसदबाट चाहिँ यही आवाज चाहिँ बारम्बार उठोस् र डक्टर गोविन्द केसीसँग उहाँले सहकार्य गरेर अगाडि बढ्नुभएको थियो, उहाँको जुन एजेन्डाहरू छन् त्यसलाई लिएर चाहिँ अगाडि बढ्नुहुन्छ र यसमा चाहिँ हामी विश्वास छौँ, एकदमै आत्मविश्वास छौँ म। जस्तो तपाईँ एउटा शिक्षिका भएको हिसाबले चाहिँ उहाँको जितलाई चाहिँ कसरी, खुसीलाई कसरी उत्सव मान्नुहुन्छ, के भन्नुहुन्छ? यो त म शब्दमा वर्णनै गर्न सक्दिनँ। बिहान विजयी भनेर सुन्न साथै मेरो सबभन्दा पहिला त आँसु नै झऱ्यो होइन। हुन त अब सानो स्कुल लेभलमा देखेको बच्चा अब अहिले उसले चाहिँ धेरै ठाउँमा धेरै शिक्षिका छ होइन, शिक्षक शिक्षिका पाइसकेका छ त्यस्तो ठाउँमा, जे होस् आफू काहीँ न काहीँ म पनि थिएँ है त्यो बेलामा भन्न पाउँदा नै गौरव लाग्यो र उसको सङ्घर्ष जुन देखिरहेको थियो यसले चाहिँ जित अवश्य हुन्छ भन्ने थियो हामी पुरै ललितपुरवासीलाई यो थियो र अब आज यो खुसीले त भनिहालेँ, कलेजबाट म सिधा आइरहेको छु फुलमाला सहित होइन, अब योभन्दा ठुलो खुसी त के होला, उसलाई चाहिँ माइला माला पहिराउन पाए नै योभन्दा ठुलो खुसी केही छैन। कलेजबाट टिमै आउनु भएको छ, कति आउनु भएको छ? टिम त आउनु भएको छैन, म चाहिँ आँसु तर मैले आज कलेजमा पनि हरेक विद्यार्थीलाई होइन तोसीमा जस्तो बन्नुपर्छ भनेर चाहिँ आज क्लासमा मेरो यही कुरा थियो। हस् धन्यवाद। हस् चुनावी अभियानमा एक्लै हिँडेर साउन्ड सिस्टममा एक्लै भुगेर होइन भ्रष्टाचार विरोधी चाहिँ जनतालाई सचेत गराएर पछि अब हाम्रो अहिले सबै युवाको रूपमा बसिरहनु भएको खुसीमा कार्कीज्यूलाई चाहिँ म सिन्धुपाल्चोकदेखि यस समर्थन जनाउन चाहिँ सिन्धुपाल्चोकदेखि यहाँ बिहान आएको र अहिले माहौल राम्रै छ, युवाहरूले चाहिँ अब युवा नै ल्याउनुपर्छ र भ्रष्टाचारलाई चाहिँ यो देशबाट मुक्त गराउनुपर्छ भनेर युवाहरू जागिसकेर ललित विशेष गरी चितवनवासी र ललितपुरवासी जागिसके। अब यो जितको सङ्केत चाहिँ के मान्नुहुन्छ? जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले आउँछ भने कसैलाई थाहा थिएन, राम्रै सिटमा प्राप्त गरिराखेको अवस्थामा के भन्नुहुन्छ, कस्तो छ बुझाइ? मेरो बुझाइ कस्तो छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँको हामी सोचेको पनि थिएनौँ यति धेरै मत आउँछ भन्ने र जनताले यति धेरै विश्वास गर्छन् भन्ने, तर यही हो अब राम्रो छ जनताको चाहना, हाम्रो गाउँ गाउँमा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी आउनुपर्छ भनेर चाहिँ धेरै हौसलाहरू छ र विशेष गरी त विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै समर्थन गर्नुभएको छ, बुवा मम्मीलाई भोट हाल्नु भनेर भनिरहनु भएको छ, हामीलाई आज अब रवि दाईले भ्रष्टाचार मुक्त गरेर
बचत खाताहरु मध्ये सबै भन्दा बेस्ट एनआईसी एशियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ यहाँहरुलाई रातो पार्टीमा स्वागत छ नमस्ते यहाँको शुभ नाम घण्टी बोकेर आउनु भएको छ के हो हामी विजय जुलुस रैलीमा को लागि आको सुमना काकी मेरो मुना डागी हातमा घण्टी लिएर बस्नु भएको छ खास किन आउनु भयो आज यहाँ ललितपुरको यो चाहिँ यो यो भवन अगाडि हामी विजय जुलुसमा घण्टी लिएर जित्नु भएको भएर हामी घण्टीमा भोट घण्टी बजाउँदै जुलुसमा हिँड्न लागेको यहाँहरूको चाहना के हो अब डाक्टर तोसिमा कार्कीले जित्नु भएको छ होइन
यो पाँच वर्षसम्म उहाँ चाहिँ प्रतिनिधि सभा सदस्यको रूपमा रहनुहुन्छ तपाईँहरूको चाहना के हो उहाँबाट हामीले चाहिँ उहाँको चाहना के भन्दा पनि अब उहाँले चाहिँ एउटा उहाँ भनेको एउटा भनौँ न डक्टर जस्तो पदमा गरिमा पदमा हुनुहुन्छ र उहाँले गर्ने भनेको हामीलाई युवाको अहिले खाँचो परेको छ र त्यसमा उहाँले भनेको चाहिँ अब जति पनि हाम्रो ग्रामीण अब क्षेत्रहरूमा होइन जति पनि अब बिरामीहरू हुनुहुन्छ उहाँहरूले भने जस्तो औषधि सेवा सुविधा पाउनु भएको छैन होइन उहाँकै विरुद्ध उहाँ पहिल्यैदेखि लड्नु भएको छ यो तपाईँ हामीले न्युजमा पनि सुनिरहेको छौँ र उहाँले प्रत्येक साझा सवालहरूलाई पनि क्वेसन गरिराख्नु भएको छ यो पनि तपाईँ हामीले देखिरहेको छौँ न्युजहरूमा होइन र अर्को कुरो उहाँले उहाँको घरतिर कार्यक्रममा हामी समावेश भयौँ हामी बसाइ चाहिँ हाम्रो गङ्गपु हो होइन उहाँ हाम्रो एक त रिलेटिभ पनि पर्छ होइन र हामीले उहाँको चाहिँ अलिक विजय जुलुस मात्रै नभएर घर दैलो कार्यक्रममा पनि हामी थियौँ र उहाँको चाहिँ सबै कुराहरू अब अहिलेसम्म उहाँले विजय हुनुभएको कारणले गर्दा विजय जुलुस पनि बनाउन आएको छौँ हामी अहिले यहाँ जस्तो काम गर्नलाई अनुभव चाहिन्छ भन्छन् होइन उहाँहरू एकदम फ्रेस हुनुहुन्छ ऊर्जा भएर मात्रै पुग्छ अथवा अनुभव भएन भने चाहिँ फेरि तपाईँहरूको अपेक्षा चाहनामा चाहिँ अलिक कुठाराघात भयो भनेपछि के होला त्यस्तो पनि सोच्नु भएको छ उहाँलाई अनुभव त त्यत्तिकै छ उहाँ त्यसैमा उहाँ डक्टर हो होइन अनि अनुभव अब गर्दै गएपछि अनुभव हुन्छ चाहना धेरै छ चाहना धेरै छ एकदम उहाँ सर्जिकल डक्टर पनि हुनुहुन्छ पाटन हस्पिटलको उहाँ डक्टर हुनुहुन्छ तपाईँ हामीलाई यो अवगतै छ होइन उहाँ जति हामीले अपेक्षा राख्छौँ उहाँ त्योभन्दा माथि उहाँले हाम्रो चाहिँ मनहरू मजाले जित्न सक्नुहुन्छ क्या उहाँसँग त यत्तिकै पनि अब भनौँ उहाँ त यति माथि डक्टर हुनुहुन्छ उहाँसँग चान्सेस भनेको कम नै छ क्या उहाँसँग चाहिँ अब एक्सपिरियन्स छैन भन्ने त तपाईँ हाम्रोमा यो उयो नै छैन क्या मलाई त अवश्य गर्नुहुन्छ नि त 100% छ नि त होइन जोस पनि छ जाँगर पनि छ विवेक बुद्धि पनि छ एज पनि छ सबै कुरामा उहाँ क्वालिफाइड हुनुहुन्छ नि होइन र थ्याङ्क यू यहाँलाई रातो पार्टीमा स्वागत छ धन्यवाद यहाँको शुभ नाम कहाँबाट आउनुभयो म चाहिँ मेरो नाम चाहिँ अर्पणा छेत्री हो म चाहिँ ललितपुरतिर कुसुन्तीबाट आएको डाक्टर तोसिमा कार्कीलाई भोट हालेर जिताउनु भयो हजुर जितायो यहाँले उहाँलाई जिताउँदै गर्दाखेरि यो खास उहाँलाई नै भोट हाल्नु र जिताउनुको कारण के अन्य पार्टीहरूको एउटा वितृष्णा पनि हो सबै पार्टीलाई हेरियो हामीले होइन जुन पार्टी आए पनि खासै विकास केही पनि भएन भ्रष्टाचारी मात्रै होइन अब चाहिँ देशलाई चाहिँ युवाको हातमा दिनुपर्छ आमूल परिवर्तन ल्याउनुपर्छ भनेर चाहिँ डक्टर तोसिमालाई भोट हालेर जिताइयो अब उहाँ पाँच वर्षसम्म प्रतिनिधि सभा सदस्य रहनुहुन्छ उहाँबाट तपाईँहरूको अपेक्षा के हो चाहना के हो के गरिदिए हुन्थ्यो तोसिमा कार्कीले हजुर उहाँले चाहिँ अब विशेष गरेर शिक्षा स्वास्थ्य बाटोघाटो खानेपानीमा चाहिँ उहाँले चाहिँ आमूल परिवर्तन ल्याइदिनु होला भन्ने चाहिँ हाम्रो एकदम पूर्ण विश्वास छ जनताको साथ छ उहाँलाई होइन उहाँ एक्लो हुनुहुन्न अब यो सारा नेपाली जनता चाहिँ उहाँको साथमा हुनुहुन्छ विश्वास छ उहाँले परिवर्तन ल्याउनुहुन्छ उहाँको तपाईँहरूले सोचे यस्तो चाहिँ कार्यकारी अधिकार पनि हुँदैन एउटा चाहिँ एउटा कानुन निर्माणका लागि एउटा प्रतिनिधि सभा सदस्य मात्रै हो उहाँको एक भोट हुन्छ अथवा चाहिँ बहुमतको संसदमा बहुमतको कारवाही हुँदै गर्दाखेरि चाहिँ उहाँ एउटा भोट मात्रै गनिनुहुन्छ यसर्थमा तपाईँहरूका चाहनाहरू अपेक्षाहरू आकाङ्क्षाहरू अलिक बढी महत्त्वाकाङ्क्षी भएर पछि फेरि त्यो सपना फेरि साकार भएन भने तपाईँहरूको चाहना पुरा भएन भने के गर्नुहुन्छ एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले हो उहाँले परिवर्तन ल्याउन सक्नुहुन्न तर खबरदारी त गर्न सक्नुहुन्छ नि गर्दै गरेका अन्य कार्यहरूमा उहाँले ए तिमीहरूले किन गर्यौ भनेर प्रश्न उठाउन सक्नुहुन्छ अवरोध गर्न सक्नुहुन्छ त्यही भएर हामीलाई उहाँमाथि विश्वास छ सरकार नबने पनि होइन उहाँको उहाँले चाहिँ खबरदारी गर्नुहुन्छ उहाँले गरेको खबरदारीमा चाहिँ हामी जनता पूर्ण साथ दिन्छौँ हस् थ्याङ्क यू हजुर हजुरलाई पनि धन्यवाद यहाँले रातो पार्टीमा स्वागत छ धन्यवाद यहाँ कहाँबाट आउनुभयो शुभ नाम के हो मेरो नाम रोजी अमाते हो हामी कुसन्ती ललितपुरबाट आएको हातमा झन्डा माला लिएर बस्नु भएको छ किन आउनुभयो यहाँ यो झन्डा र माला त अरू सर्वदा साधारणलाई नै थाहा छ नि आज के हो होइन तोसिमा कार्की हाम्रो डाक्टर साहब अनि यो पनि अब ललितपुरको छोरी होइन अनि हामीहरूले चाहिँ उहाँलाई स्वागत गर्नको लागि यो झन्डा र माला बोकेका छौँ उहाँलाई जिताउनु भएको छ यो जिताउनुको कारण के अर्थ के तपाईँहरूको चाहना के तोसिमा कार्कीबाट तोसिमा कार्कीबाट चाहना भयो के हो भनेपछि हाम्रो देश विकास होस् हाम्रो ललितपुरमा कति कुराहरू रोड त्यस्तै बिग्रिएको छ नि नराम्रो छ होइन खानापानीको असुविधा छैन जस्तो बत्तीको छैन होइन त्यस्तैको कारणले उहाँलाई चाहिँ केही हामीले हाम्रो केही मागहरू पुरा हुन्छ कि भनेर हामीले चाहिँ उहाँलाई जिताएका हौँ हस् थ्याङ्क यू धन्यवाद पार्टीमा स्वागत छ हस् धन्यवाद यहाँको शुभ नाम कहाँबाट आउनु म चाहिँ मेरो शुभ नाम चाहिँ सरस्वती कार्की गिरी हो म यहीँ ललितपुरतिर कुसुन्तीबाट हो हजुर तोसिमाको आफन्त त होइन तोसिमाको आफन्त रगतले नभए पनि भावनाले चाहिँ उहाँको आफन्तै हो
अब डाक्टर तोसिमा कार्कीले जित्नु भएको छ ललितपुर 3 मा 5 वर्षसम्म उहाँ प्रतिनिधि सभा सदस्यका रूपमा हुनुहुन्छ हैसियतमा रहनुहुन्छ उहाँलाई जिताउनुको कारण के उहाँबाट तपाईहरुले चाहना के तपाईहरुको सर्वप्रथम त उहाँलाई जिताउनुको मुख्य कारण भनेको उहाँले चाहिँ युवाहरुको नेतृत्व गर्नु भएको छ जसले चाहिँ उहाँले चाहिँ अहिले परिवर्तनशील सोचहरुलाई चाहिँ उहाँले अगाडि बढाउनु हुन्छ र विद्यमान रहेका चुनौतीहरुलाई चाहिँ सजिलै चिरफार गरेर अगाडि बढ्नु हुन्छ र देशको समग्र रूपमा विकास हुन्छ भन्ने अपेक्षाका साथ चाहिँ उहाँलाई चाहिँ जिताउन हाम्रो भूमिका रहेको हो उहाँ चाहिँ कार्यकारी पदमा रहनु हुन्न अथवा चाहिँ एउटा प्रतिनिधि सभा सदस्यको रूपमा मात्र रहनु हुन्छ यस्तो अर्थमा उहाँले तपाईहरु हामी जनताले सोचे अनुसारको काम नहुन पनि सक्छ त्यस्तो अवस्थामा चाहिँ के सोच्नु भएको छ हैन उहाँ चाहिँ कार्यकारी पदमा रहे पनि नरहे पनि तर हाम्रा समस्याहरुलाई चाहिँ सदनमा चाहिँ उठान गर्न त सक्नुहुन्छ हाम्रा आवाजहरुलाई चाहिँ हाम्रा यहाँका रहेका दीनदुखीहरुका आवाजलाई महिलाहरुका आवाजलाई अशिक्षितहरुका आवाजलाई रोगीहरुका आवाजलाई त उहाँले सदनमा उठाउन सक्नुहुन्छ नि त्यो चाहिँ बहसमा ल्याउन सक्नुहुन्छ त्यही नै ठूलो कुरा हो हस थ्यांक यू हस धन्यवाद यो तपाई राष्ट्रिय स्वतन्त्र पार्टीको झण्डा लिएर बस्नु भएको छ यहाँ किन आउनु भो कहाँबाट आउनु भो यहाँको शुभ नाम थसिगेलबाट 14 बाट किन बोके भन्नु भा युथलाई फर्स्ट टाइम लाइफको फर्स्ट भोट हाले त्यो पनि जित्ने पार्टीलाई युथलाई भोट हाले त्यही भएर रबिन बच्चारी उहाँको उहाँबाट चाहिँ तपाईँहरूको चाहना के तपाईँ फर्स्ट भोट हाल्नुभयो भोटर पनि हुनुभयो तपाईँको तपाईँले हालेको भोट सदुपयोग पनि भयो उहाँले जित्नु पनि भयो चाहना चाहिँ के तपाईँको चाहना त्यही हो शिक्षा र स्वास्थ्य भनेको बिजनेस हुनु भएन शिक्षा र स्वास्थ्य नै अब बिजनेस छ यहाँ त्योमा राम्रो भयो भने अरू त त्यसै विकास हुने कुरो हो जस्तो अरू चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई समस्या के हो र उहाँले के समाधान गरिदिए हुन्थ्यो समस्या त खासै अब यता भनेको त्यही हो काठमाडौँमा मेन समस्या त्यही पानी र यो अहिले जुन यो स्वास्थ्य क्षेत्रमा यो जुन महँगाइ छ स्वास्थ्य अरूकै हस्पिटल जानै सक्दैन कि उहाँ अब डक्टर मान्छे उहाँले जित्नु भएको छ उहाँले अब स्वास्थ्य क्षेत्रको बारेमा बुझ्नु पनि भएको छ केही गर्नुहुन्छ होला स्वास्थ्य क्षेत्रमा अब पहिलाकोलाई धेरै हेरिसके आमा बुवाले धेरै हेरिसके उहाँले अब उहाँले भोट दिनु भएको छ नि केही सोचेरै दिनुभयो होला त्यो थ्याङ्क यू धन्यवाद यहाँलाई रातो पार्टीमा स्वागत छ स्वागत धन्यवाद हजुरहरूलाई तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हको यो झन्डा लिएर यहाँ आउनु भएको छ कहाँबाट आउनुभयो किन आउनुभयो म मेरो वडा नम्बर 13 समर्थकको हिसाबले आएको छु उहाँले जित्नु भएको छ उहाँलाई भोट हालेर जिताउनु भएको छ उहाँले अब के गरिदिए हुन्थ्यो जस्तो लागेको छ अब उहाँले जनतालाई समृद्धि दिने काम गर्नु पर्यो अब आफ्नो क्षेत्रमा रोजगारीको सिर्जना गर्नु पर्यो विदेशीबाट युवाहरूलाई रोक्नु पर्यो खानेपानीको हाम्रोमा समस्या छ खानेपानी उहाँहरूले सहज कसरी हुन्छ उहाँहरूले बाटो बनाइदिनु पर्यो स्थानीयलाई समेटेर के काम गर्ने उहाँले पनि सरसल्लाह सुझाव लिनु पर्यो जस्तो उहाँ कार्यकारी पदमा रहनुहुन्न अथवा चाहिँ कार्यकारी पदमा पुग्न पनि सक्नुहुन्छ नपुग्न पनि सक्नुहुन्छ एउटा प्रतिनिधि सभा सदस्यको हैसियत मात्र प्राप्त गर्नुभएको छ यस्तो अवस्थामा उहाँले चाहिँ तपाईँहरूले तपाईँहरूका दैनिक जीवनका दुःखहरू अथवा चाहिँ तपाईँले भने जस्तै सडकका कुरा खानेपानीका कुरा त्यस्ता कुरा समाधान गर्न सक्नुहोला अब हामीले उहाँलाई जिताएर पठाएछौँ अब उहाँबाट हामीले त्यही आशा गरौँ अरूभन्दा पनि हामीलाई उहाँबाट त्यही आशा छ उहाँले विदेशीका युवाहरूलाई रोक्न सक्नु पर्यो अब हामीलाई शिक्षा स्वास्थ्य निःशुल्क गर्छु भन्नुभएको छ उहाँले निःशुल्क गर्नु पर्यो हस् थ्याङ्क यू वेलकम